नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। नयाँ नक्सा सार्वजनिक गर्दा भारतले प्रधानमन्त्रीबाट हटाउन खोजेको ओलीको आरोप। नेपालको राष्ट्रियता कमजोर नभएको भन्दै प्रधानमन्त्रीले भने राष्ट्रियतालाई कमजोर नठान्नु। आज एकै दिन 463 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 12,772 पुग्यो। 3,013 जना निको भएर घर फर्किए। नेपालमा सलहको जोखिम 1 महिनासम्म रहन सक्ने अनुमान। नेपालमा आएको सलहको झुण्ड सानो भएकाले आत्तिन पर्ने अवस्था नरहेको विज्ञहरूको भनाइ। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितताको आरोप लागेको ओम्नी समूहलाई सरकारकै संरक्षण। ओम्नी विरुद्धको कारबाहीमा सरकारी गतिविधि सुस्त। र कोरोनाको कहरले गाउँ फर्किएका युवा व्यवसायी पशुपालन र खेती गर्दै सुदूरपश्चिममा मलको अभाव, गाउँमै रोजगारी खोज्दै स्थानीय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नक्सा जारी भएपछि सरकार परिवर्तनको खेल सुरु भएको बताउनु भएको छ। 69औं मदन जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अहिलेको सरकारलाई हटाउन विभिन्न खेल सुरु भएको बताउनुभयो। चीनसँगको ट्रान्सपोर्ट सम्झौता गरेपछि आफ्नो सरकारलाई हटाइएको स्मरण गर्दै ओलीले अहिले नयाँ नक्सा जारी गरी संविधान संशोधन भएपछि पुनः सरकार परिवर्तनको खेल सुरु भएको बताउनुभयो। नयाँ नक्सा जारी गरे बापत प्रधानमन्त्रीलाई हटाउँछु भन्ने सपना नदेख्न पनि उहाँले आग्रह गर्नुभएको छ। कमजोर छैन। नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। प्रधानमन्त्री ओलीले सरकार परिवर्तनको प्रयास जति भए पनि हिजोको जस्तै आजको भोलि परिवर्तन हुनै नसक्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री बन्न हतार नगर्न पनि आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीको जिम्मेवारीमा बस्न मन नभएपछि अहिले नेपालको पक्षमा बोल्ने हिम्मत भएको व्यक्ति नभएकाले आफ्नो आवश्यकता रहेको बताउनुभयो। चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो। बाहिर बाहिर भन्न नसक्ने तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के भइरहेको छ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ। एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। प्रधानमन्त्री ओलीले आफ्नो पार्टी र संसदीय दल कसैको बहकाउमा नलाग्ने भन्दै भुलचुकले नेपालको गुमेको भूमि समेतको नक्सा नछापिएको बताउनुभयो। 146 वर्ष उपभोग गरेको जमिन 58 वर्षदेखि खोसिएको छ। त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ। हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ। अरूको जमिनमा दाबी गरे होइन, अरूको जमिन अतिक्रमण गरे होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन। त्यसकारण हामीले कुनै गल्ती गरेका छैन। तर नेपालकै नेताहरू लागेको छ, बहस चलेको छ। अहिलेको अहिले केपी ओलीलाई नहटाइ हुँदैन। प्रधानमन्त्री ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई साइकल चलाउन नआउने पनि बताउनु भएको छ। राष्ट्रपतिले 16 करोडको गाडी चढेको भन्दै हुने आलोचनालाई सङ्केत गर्दै ओलीले मदन भण्डारीकी धर्मपत्नीलाई साइकल चलाउन नआउने बताउनु भएको हो। हिजोको जस्तो होइन, कसैले हतारो नगरे पनि हुन्छ र कसैले विभिन्न आग्रहहरू नपाले पनि हुन्छ। प्रधानमन्त्री ओलीले आफू शासन गर्न नभएर देशको सेवा गर्न जन्मिएको बताउनुभयो। कतिपयले आफूले लगाउने जुत्ताको समेत आलोचना गर्ने गरेको उहाँले उल्लेख गर्नुभएको छ।
नेपालमा थप 463 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 12,772 पुगेको छ। 24 घण्टामा 4,962 जनाको PCR विधिबाट स्वास्थ्य परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आजसम्म 61,731 जना देशभरिका क्वारेन्टिनमा छन् भने 9,731 जना विभिन्न अस्पतालका आइसोलेसनमा उपचार गरिरहेका छन्। अहिलेसम्म 3,013 जना कोरोनाको उपचार गराएर घर फर्किएका छन्। शान्ता दनुवारको रिपोर्ट। पछिल्ला दिनहरूमा कोरोना संक्रमणको संख्या तीव्र गतिमा बढिरहेको छ। आइतबार थप 463 जनामा कोरोना पुष्टि भएको छ, जसमा 358 जना पुरुष र 105 जना महिला रहेको मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिलेसम्म कोभिड-19 पुष्टि भएका व्यक्तिको संख्या 12,772 पुगेको जानकारी दिएका छन्। आइतबार थपिएका नयाँ संक्रमितहरूमा मोरङका 17 जना, झापाका 2 जना, उदयपुरका 5 जना, इलामका 1 जना, सुनसरीका 1 जना, धनुषाका 10 जना, महोत्तरीका 56 जना, डडेलधुराका 1 जना, अर्घाखाँचीका 5 जना, दोलखाका 2 जना, गुल्मीका 38 जना, खोटाङका 4 जना, गोर्खाका 1 जना, रौतहटका 17 जना, सर्लाहीका 1 जनामा कोरोना पोजिटिभ देखिएको छ। त्यस्तै सिन्धुपाल्चोकका 1 जना, कपिलवस्तुका 10 जना, धादिङका 1 जना, ललितपुरका 1 जना, बाजुराका 63 जना, कास्कीका 5 जना, नवलपरासी पूर्वका 31 जना, बागलुङका 29 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसैगरी पर्वतका 2 जना, सल्यानका 1 जना, तनहुका 6 जना, म्याग्दीका 1 जना, पाल्पाका 2 जना, प्युठानका 35 जना, रूपन्देहीका 12 जना, डोटीका 13 जना, बाजुराका 32 जना र दाङका 34 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 12,772 पुगेको हो, जसमा 1,474 महिला र 11,298 जना पुरुष रहेका छन्। आजको जम्मा 463 जना मध्ये 105 जना महिला र 358 जना पुरुष हुनुहुन्छ र आजसम्म संक्रमित हुनेहरूको जम्मा संख्या 12,772 छ। त्यसमध्ये महिला 1,474 र पुरुष 11,298 छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार देशका विभिन्न 22वटा प्रयोगशालामा भएको परीक्षणमा 463 जनामा संक्रमण पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 12,772 पुगेको हो। PCR विधिबाट पछिल्लो 24 घण्टामा 4,962 गरी आजसम्म 2,15,839 जनाको कोरोना परीक्षण भएको छ। यस्तै RDT विधिबाट पछिल्लो 24 घण्टामा 2,732 गरी आजसम्म 2,96,766 जनाको परीक्षण भएको छ। आज देशभरिका विभिन्न क्वारेन्टिनमा 61,731 जना रहेका छन्। यस्तै 9,731 जना विभिन्न अस्पतालमा आइसोलेसनमा उपचार भइरहेका छन्। हाम्रा 22वटा प्रयोगशालामा 4,962 जनाको RT-PCR विधिबाट नमुना परीक्षण भएका छन्। यस्तै 2,732 जनाको RDT परीक्षण गरिएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 61,731 रहेको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 9,731 छ। मन्त्रालयका अनुसार हालसम्म कोरोनाले 28 जनाको मृत्यु भएको छ। पछिल्लो पटक शनिबार थप 1 जनाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको थियो। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 28 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 179 जना कोरोना संक्रमण मुक्त भई अस्पतालबाट डिस्चार्ज भएका छन्। देशभरबाट हालसम्म 3,013 जना व्यक्ति संक्रमण मुक्त भई घर फर्किएका छन्। सगरमाथा टेलिभिजनका लागि शान्ता दनवार, काठमाडौँ। आदरणीय दर्शकवृन्द, नेपालमा थप 463 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 358 जना पुरुष रहेका छन् भने 105 जना महिला रहेका छन् र 24 घण्टामा 4,962 जनाको कोरोना परीक्षण पनि भएको छ। PCR विधिबाट गरिएको परीक्षण हो र यो संख्या पनि हो।
28 जनाको कोरोनाकै कारणले गर्दा मृत्यु भएको छ। अब हामी यति बेला लाग्दैछौँ विभिन्न जिल्लातर्फ। विभिन्न जिल्लामा रहनुभएका हाम्रा संवाददाताहरूसँग कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। यति बेला हामी स्याङ्जातर्फ लाग्दैछौँ। स्याङ्जामा हाम्रा संवाददाता श्रीकृष्ण सिग्देल हुनुहुन्छ। श्रीकृष्णजी, के छ त्यहाँ चाहिँ कोरोनाको अवस्था के छ? यसै पनि बाढी पहिरोले पनि समस्या पारिराखेको भन्ने हामीले समाचार प्राप्त गरेका छौँ। हामीलाई समग्र जानकारी गराइदिनुहोस्। प्रसन्नजी, यो पछिल्लो समय स्याङ्जामा कोरोनाले जुन खालको सङ्क्रमण भेटेको बेला आज स्याङ्जामा चाहिँ दुःखद घटना पनि घटेको छ। र यो बाढी पहिरोमा परेर चाहिँ 3 जना व्यक्तिहरूको आज निधन पनि भएको छ, 1 जना घाइते हुनुभएको छ। र अहिलेसम्म स्याङ्जामा चाहिँ कोरोना सङ्क्रमण बढे पनि 54 जना निको भएर घर जानुभएको छ। यो एउटा अत्यन्त खुसीको खबर पनि हो। र अहिलेसम्म स्याङ्जामा यो कोरोनाबाट 2 जनाको निधन भएको छ। प्रसन्नजी हो, यहाँले अघि भर्खरै जोड्नु भएको छ बाढी पहिरोमा परेर 1 जना घाइते हुनुभएको छ भनेर। उहाँको अवस्था कस्तो छ अहिले? उपचार कहाँ भइराखेको छ? उहाँ हिजो बेलुका श्रीमान श्रीमती नै सँगै सुतिरहेको बेलामा त्यो पछाडिबाट आएको पहिरोका कारण चाहिँ त्यो घरभित्र पहिरो छिरिसकेपछि श्रीमान र श्रीमतीमा मध्ये त्यहाँ छोराले चाहिँ नि बुवालाई र आमालाई तान्ने क्रममा आमालाई पहिला तानेको र बुवालाई पछि तान्ने क्रम पनि भएको रहेछ। र यसमा चाहिँ बुवाको उपचारका क्रममा र बुवा र आमालाई उपचारका क्रममा लिएर जाने क्रममा बुवाको बाटोमै निधन भएको भन्ने खबर आएको छ। भने आमाको चाहिँ पाल्पा स्थित यो मिसन अस्पतालमा चाहिँ उपचार भइरहेको भन्ने खबर हामीले पाएका छौँ। उहाँको अवस्था पनि सामान्य नै छ भन्ने बुझिएको छ। प्रसन्नजी, हस्, यहाँलाई समग्र जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्रीकृष्ण सिग्देल हामीसँग स्याङ्जाबाट कोरोना र बाढी पहिरोका विषयमा कुरा गर्दै। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। बाराबाट शनिबार प्रवेश गरेको सलहकिरा नेपालमा 1 महिनासम्म रहन सक्ने विज्ञहरूले अनुमान गरेका छन्। चाहिँ बचाउने आफ्नो उपाय चाहिँ गर्न जरुरी छ। त्यो चाहिँ के छ भने चाहिँ खास गरेर अब यसले यो आवाजले गर्दाखेरि यो के तर्सिन्छ, त्यसले ड्रम ठोक्ने, थाल बजाउने, सकिन्छ भने म्युजिकहरू बजाउने खेतमा है, र धुवाँ लगाउने, यसरी चाहिँ गर्न सकिन्छ। र अहिले धानको बिउ चाहिँ सानो एरियामा भएको हुनाले त्यसलाई जालीले छोपेर पनि हामीले त्यसलाई बचाउन सकिन्छ र यसरी चाहिँ अगाडि बढ्नुपर्छ। जाएर यसलाई नियन्त्रण गर्न सकिने अवस्था आएको छ बताउनु भयो। र यसको चाहिँ तपाईको चाहिँ बच्चा पनि आएको छ कि यसरी बुझौँ होइन, हामीले होपर भन्छौँ होइन। वयस्क चाहिँ अब 2 हप्तादेखि बढी बाँच्दैन अब यहाँ, किन उसले अन्डा पार्नुपर्छ बाँच्नको लागि। अन्डा यहाँ पार्न सक्दैन, यसले बालुमा अन्डा पार्छ होइन, कि अन्डा पार्न जानु पऱ्यो राजस्थानतिर। वयस्क 2 हप्ताभन्दा बढ्दा बाँच्दैन। र चाहिँ जुन चाहिँ सानो आएको छ, यसको बच्चा आएको छ, त्यो बढीमा चाहिँ 1 महिनासम्म बाँच्छ। सलह शनिबार भारतबाट नेपालको तराईका जिल्ला हुँदै पहाडी जिल्लाहरूमा समेत प्रवेश गरेको थियो। सलह किरालाई विषादी प्रयोग गरी नष्ट गर्न सकिने विज्ञहरूको भनाइ छ। नियन्त्रणमा लिन सकिने अवस्था रहेको विज्ञहरूले बताएका छन्। यसै विषयमा थप कुराकानी गर्न यति बेला हाम्रो सम्पर्कमा कृषि विज्ञ मदन राई हुनुहुन्छ। मदन सर, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनको यो समाचारमा। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई र जम्मै श्रोता दर्शकलाई धेरै धेरै सम्मान छ यो आज तपाईँहरूसँग कुरा गर्न पाएँ सलहको बारेमा। हजुर मदनजी, खास गरी यो सलह किरा चाहिँ कस्तो खालको किरा हो, हामीलाई पहिला समग्र रूपमा जानकारी गराइदिनुहोस् न। सलह किरा चाहिँ एउटा फट्याङ्ग्रे किरा भन्छ होइन, यसको लामो लामो खट्टा हुन्छ, पखेटा हुन्छ, फट्याङ्ग्रे किराको समूहमा पर्छ। तर यो चाहिँ फट्याङ्ग्रे किरा समूहमा बस्छ, एकदम ठुल्ठुलो, र यो मरुभूमिमा यसको जीवन चक्र पुरा हुन्छ। यसले बच्चा पाउँछ बालुवामा, मरुभूमिमा त्यहाँनिर के अरे फुल पार्छ अनि बच्चा बनाउँछ र ठुल्ठुलो समूह बनाएपछि बनाउँछ। तर त्यही वरिपरि मरुभूमिकै नजिकको चाहिँ वनस्पतिहरू जहाँ छ अब खानु त पर्यो, अनि गएर खाएर चाहिँ नि अनि त्यहाँ हुर्किन्छन्। र धेरै ठुलो समूह भएपछि त्यहाँ नहट्ने अब विभिन्न कारणले उनीहरू स्वामिङ भन्छ। मदनजी, मैले यहाँलाई विषयमा रोकेँ। जस्तो विभिन्न ठाउँहरूमा, विभिन्न जिल्लाहरूमा अथवा भनौँ भारततिर पनि यो करोडौँको सङ्ख्यामा आउँछ भनेर हामीले सुनिराखेका छौँ। तर नेपालमा भने 2 देखि 4 लाखको सम्ममा मात्रै यो सलह किरा आइराखेका छन्। यो एक हिसाबले राम्रो कुरा पनि हो, खुसीको कुरा पनि हो। तर किन यो 2-4 लाख मात्रै आएका हुन् नेपालमा? अनि यसो छ नि, अब यो त्यहाँ धेरै त्यो मरुभूमिमा उनीहरूको चाहिँ सङ्ख्या धेरै भएपछि उनीहरू खानाको खोजीमा चाहिँ टाढो जान्छन्। त्यो टाढो जाँदाखेरि होइन कति गजबको रोचक छ नि,
नजिकको एरियाको किसानहरू त त्यहाँ किसानकोमा त हप्तामा दिनदिनै पनि जान्छ, घन्टा पनि जान्छन्। उनीहरूले त्यसरी नै मार्नलाई नियन्त्रण गर्नलाई विभिन्न उपाय उठाएको छ, त्यसरी नै जीवनशैली पनि छ के अरे गुज्रिन्छ। अब हाम्रो नेपाल चाहिँ टाढा भयो, अब भारतको पनि टाढा। अब यसको मुख्य चाहिँ धेरै उत्पत्ति हुने ठाउँ बस्ने ठाउँ चाहिँ यो हाम्रो नजिकको चाहिँ अब भारतको राजस्थान र पाकिस्तानको गोबी मरुभूमि भन्छ होइन, संसारको सबैभन्दा ठुलो मध्येमा। अर्को अफ्रिकाको सहारा, यति चाहिँ हाम्रो नजिकको उता यो अमेरिकाको चाहिँ टाढै भयो। यति मरुभूमिमा चाहिँ अलिकति गर्मी मरुभूमिमा हुन्छ। यिनीहरूको नजिक सर्दै ठुलो हुलमा आएर ठुलो हुल एउटा हुल चाहिँ अब यिनीहरूको त हजारौँ हुल हुन्छ होइन। अब एउटा हुलमा 3, 4, 5 करोडसम्म गनिएको छ। त्यो निस्किँदाखेरि चाहिँ 3, 4 करोडको रूपमा निस्किन्छ। तर यो त अब आहारा पनि हो नि, एउटा प्राणी हो। निस्किँदै जाँदाखेरि यसलाई खानेहरू अब त्यो त जहाँ त्यो मरुभूमिको छेउमा त यो त्यहाँको बस्तीको मान्छेहरूले बकाइदा खान्छन्, खुवाउँछन् होइन। अब आउँदा यसलाई पनि खाने, यसले खान्छ र यसलाई खानेहरू थुप्रो पन्छीहरू छ, पशु पनि छन्। मदनजी, यहाँले भने जस्तै गरी धेरै ठुलो सङ्ख्यामा सलह किरा नेपाल भित्रिएका छन् पनि, र यसले चाहिँ हामीले सुनिराखेको कुरा के पनि छ भने यसले धेरै ठुलो नोक्सानी गर्छ। नेपाल यसै पनि कृषि प्रधान देश पनि हो। यसले चाहिँ लगभग 1 महिनासम्म यो बाँच्छ भनेर पनि केही कृषि विज्ञहरूले आफ्नो अन्दाज गरिराखेको अवस्था छ। के सामान्य अन्दाज गर्न सकिन्छ यसले के कति मात्रामा क्षति पुर्याउला? होइन, तपाईँको एक पटक एक हुल चाहिँ 2-3 करोडको चाहिँ यो किरा बस्यो भनेदेखि 35,000 मान्छे बराबरको 2 छक खाना खान्छ भनेको त सही होइन। तर कुरो के छ भने यो निस्किने बेलामा जहाँ यसको उत्पत्ति भयो गोबी, यो चाहिँ गोबी मरुभूमिमा आएको देखिन्छ। भारतमा चाहिँ त्यो विभिन्न ठाउँमा प्रवेश गर्दा 3-4 करोडको हुलमा आयो। सर्दै यो त एक ठाउँमा जाँदैन नि, हिँड्दै एक ठाउँमा बस्दैन। यहाँ खायो अर्को ठाउँ हिँड्यो, यहाँ खायो अर्को ठाउँ हिँड्यो। अब त्यो गोबी यहाँ डेजर्टबाट यहाँ पुग्नलाई त 5-7 हजार किलोमिटर हिँडिसकेको छ होइन। अब त्यसले गर्दा त्यो बिचमा त धेरैले खाइसक्यो, मारिसक्यो। मदनजी, अब हामीलाई यो बताइदिनुहोस्, समाधानको उपाय चाहिँ के हो त? कहिले चाहिँ अमेरिकन फौजी किरा भनेको छ, अब अहिले आएर सलह किरा आइराखेको छ। यसलाई केही कृषि विज्ञहरूले भनेअनुसार ड्रम बजाउने अथवा धुवाँ उडाउने लगायतका जुन उपायहरू छन् त्यतिले मात्र यो सम्भव छ? होइन, सबभन्दा उपाय त के छ भने यसको सजिलो कुरा, कोरोना देखिँदैन, अत्यन्त खतरनाक छ। फौजी किरा पनि तलभित्र मकैको गुफामा जान्छ र त्यहाँबाट बच्चा पारेर आउँछ, त्यही हुन्छ। त्यसले गर्दा एकदम अप्ठ्यारो छ। तर यो त माथि देखिने गरी आउँछ, घाम छल्ने गरी आउँछ होइन, प्रायः जस्तो दिउँसो आउँछ, उज्यालोमा आउँछ। त्यसले गर्दाखेरि जम्मै देखिन्छ, सजिलो छ, फेरि ठुलो छ, समाउनु सकिन्छ। अब किरा मार्ने चाहिँ विभिन्न उपाय हुन्छ के। अब एउटा कुरा केमिकल हुन्छ, अर्को चाहिने फिजिकल हुन्छ। फिजिकलमा समाउने मेकानिकल के अरे औजारहरू प्रयोग गर्ने। अर्को कुरा चाहिँ तपाईँको बायोलोजिकल भन्ने हुन्छ नि, कुखुरा पन्छीहरू हालेर। यदि त्यसो हो भने हाम्रो गाउँ घरमा त तपाईँले भनेको जस्तो जुन मेकानिकल औजारहरू पनि नहुन सक्छ, ग्रामीण स्तरमा सजिलै पाउन सक्ने त्यो खालको उपाय चाहिँ के छ? थुप्रो छ नि। एउटा तपाईँ घरमा चाहिँ के भन्छ बिछाउने तन्ना हुन्छ नि, हजुर, मसिनो केटाकेटीहरूले त्यहाँ अब कहाँ आउँदैछ, विशेष गरेर जोगाउनु पर्ने किसानहरूले चाहिँ पहाडको अथवा मधेसको यो बेलामा धानको बिउ जोगाउने हो। लाउनुभन्दा अगाडि खाइदियो भने त खत्तम बनाउँछ, सिजनै खत्तम भयो। कोदोको बिउ जोगाउने हो, मकै त ठुलो भइरहेछ, त्यो ठाउँमा तरकारी जोगाउने। त्यस कारणले यो जाँदाखेरि तिनीहरू आएर बस्छ। जाने बित्तिकै केटाकेटीलाई जो ठुलो मान्छे, केटाकेटीहरू, बुढो मान्छे, प्रहरी, सेना जोसुकै हुन्छ त्यो बस्तीमा बस्ने सबैको बाली त जोगाउनु पर्यो। बाली सबैको लागि हुन्छ, किसानको लागि मात्रै होइन। गएर तन्नाले स्वर चाहिँ यसो गर्दै त्यो खरेटोहरूले चाहिँ एक राततिर बढाउँदै छ त धेरै छ, शक्तिशाली हुँदैन नि, उसलाई त उठ्नलाई पनि जम गर्नुपर्छ, थुप्रो छ। अनि गएर चाहिँ ट्याक गर्दै बोरामा हाल्दै गऱ्यो भने त 1 घन्टामा बाघको त्यो करोडौँ आएको ठाउँमा त 100 किलो गर्न सकिन्छ, 2-4 किलो त त्यहीँ समाइन्छ। अब एउटा बस्तीमा त कमसेकम 200-400 मान्छे त हुन्छ। त्यो त अहिले विभिन्न सूचना छ, अहिले मोबाइल छ, ल आयो है यहाँ पर देखिहाल्छ दिउँसै। त्यति बेला चाहिँ सबैलाई उर्दी जारी गरेर कहाँ गर्छ आफ्नो गरेर भने अनि
कुखुराहरू हाँसहरू सबै छोडिदिनुपर्छ क्या पन्छीहरू घरमा भएको सबै त हुन्छ नि त समातेर लगेर त्यो बिउबारीमा छ कि कहाँनिर छ त्यहाँनिर उनीहरूलाई पनि रमाई खान्छ अनि समाउनु नै सबभन्दा राम्रो समायो भने यो त पोसिलो खाना हो यो त माछाभन्दा पनि पोसिलो हुन्छ सिद्रभन्दा राम्रो हुन्छ खाना हुन्छ दाना बनाउनु हुन्छ त्यसले गर्दा कुखुरालाई पन्छीको लागि त एउटा भयङ्कर ठुलो चाहिँ दाना हो त्यस कारण बायोलोजिकल कन्ट्रोल चाहिँ पन्छीहरू घरपालुवा पन्छीबाट गर्न सकिन्छ त्यसपछि के अरे बिरालो पनि लान सकिन्छ यो पनि खानेकुरा मासु भएकोले उसले पनि काम समाएर खान्छ अनि मान्छे केटाकेटीले रमाई सबैले गर्छ डराउनु हुँदैन यसले टोक्दैन पनि त्यस्तो ठुलो असर गर्दैन च्याप समाउँदै बोरामा हालेपछि त एकैछिनमा त्यो बस्तीको मान्छेले फेरि यो त जताततै फैलिँदैन। हस् मदनजी यहाँलाई महत्त्वपूर्ण समय दिनुभयो धेरै धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो मदन राई कृषि विज्ञ र सलहकिराबाट के कसरी बच्न सकिन्छ भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ। अवश्य पनि यो उहाँले दिनुभएको उपायहरू केही हदसम्म हामीले अवलम्बन गर्न सक्यौँ भने सलहकिरा लगायतका अन्य किराहरूबाट पनि बच्न सकिन्छ भन्ने उहाँले जानकारी गराउनु भएको छ। हामी यति बेला सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले मन्त्रालयमा आएदेखि भूमि समस्या बाहेकका विषयमा छलफल गर्न नपाएको गुनासो गर्नुभएको छ। उहाँले सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको आइतबारको बैठकमा भूमिको समस्या बाहेकका विषयमा एक दिन पनि छलफल गर्न नपाएको गुनासो गर्नुभयो। उहाँले भूमिको सन्दर्भमा अहिलेसम्म धेरै नै बिगारिएको र बेथिति ल्याइएको भन्दै त्यसलाई सुधार्न आफू लागि परेको बताउनुभयो। समस्याको जानमा यो बेथितिको भ्रमणमा कति सुधार्न सकिन्छ सुधार्ने कोसिस गर्छौँ र समस्या बाहेक कहिल्यै सफल गर्दैन। जतिखेर पनि समस्या बाहेक कुनै दिन ह्याप्पी हुने आज त यसो गरिनु भन्ने कुरै छैन। यस्तो खालको असजिलो ठाउँ धेरै बिगारिसकेको बेथिति ल्याइसकेका ठाउँहरू छ। मन्त्री अर्यालले गुठी जग्गाको सन्दर्भमा पनि धेरै नै विवादहरू रहेको र त्यसलाई कानुन निर्माण नगरी व्यवस्थित गर्न नसकिने बताउनुभयो। सरकारले एकीकृत कानुन निर्माणका लागि समिति गठन गरेर अध्ययन गरिराखेको र गुठियारहरूको भावनालाई समेटेर नै कानुन आउने उहाँले बताउनुभयो। मान्य सदस्यहरूले पर्यटन मन्त्रालयले पनि गुठीका जग्गाहरू खास राज्यले पनि नियन्त्रित गर्न सकिएको छ। संरक्षणको निम्ति सहयोग गर्नको निम्ति हामी यो मन्त्रालयमा आइसकेपछि हामी त्यो ढङ्गले लागेका छौँ। नत्र सिधै हस्तक्षेप गरेर राज्यले पनि प्रयोग गर्न पाउने खालको भनेको फरक प्रकृतिको एउटा मौलिक विषय हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गुठी संस्थान बीच पनि विवाद हुने गरेको मन्त्री अर्यालले बताउनुभयो। उहाँले मन्त्रालयले गुठी संस्थानको स्वीकृति बिना नै जग्गाको प्रयोग गर्दा विवाद उत्पन्न भएको जानकारी दिनुभएको छ। प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितताको आरोप लागेको ओम्नी समूहलाई सरकारकै संरक्षण। ओम्नी विरुद्धको कारबाहीमा सरकारी गतिविधि सुस्त। कोरोनाको कहरले गाउँ फर्किएका युवा व्यवसायी पशुपालन र खेती गर्दै सुदूरपश्चिममा मलको अभाव गाउँमै रोजगारी खोज्दै स्थानीय। र विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,01,900 नाग्यो। 1,01,19,000 भन्दा बढी संक्रमित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितताको आरोप लागेको ओम्नी समूहले सरकारकै संरक्षण पाउँदा कारबाहीको दायरामा ल्याउन सकिएको छैन। स्वास्थ्य सामग्री आपूर्तिको ठेक्का प्रक्रिया चरणबाटै अनियमितता भएको देखिए पनि ठेक्का सम्झौता रद्द गर्ने बाहेक कारबाहीका कुनै प्रक्रिया अघि बढेका छैनन्। ओम्नी विरुद्धको कारबाहीमा सरकारी गतिविधि सुस्त छन्, जसको उदाहरण हो ओम्नीलाई कालो सूचीमा राख्न नसक्नु। ओम्नीलाई कारबाही नहुनुको पछि सरकारकै उच्च अधिकारीको दबाव रहेको पाइएको छ। कुलचन्द्र विष्टको रिपोर्ट।
काम गर्ने शैली र बढ्दो अनियमितताले पटक पटक आलोचना खेपिरहेको सरकार अनियमितता गर्ने एक व्यापारिक समूहलाई कारबाही गर्न नसक्दा थप आलोचनाको शिकार भएको छ। कोरोना भाइरसको महामारी चलिरहेका बेला स्वास्थ्य सामग्री खरिदमा अनियमितता गरेको आरोप लागेको ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनल OBCI समूहलाई संरक्षण गर्दा सरकार थप आलोचित बन्दै गएको हो। यसअघि पनि विवादमा फँस्दै आएको ओम्नी समूह र सरकारको सम्बन्ध स्वास्थ्य सामग्री ल्याउने प्रकरणले छताछुल्ल पारिदियो। सरकारले ल्याएको 900 सामुदायिक विद्यालयमा सूचना प्रविधि प्रयोगशाला IT ल्याब बनाउने महत्त्वाकांक्षी योजनाका 3 अर्बको ठेक्का पाउने पनि ओम्नी समूह नै थियो। 60 लाखभन्दा बढीको माल सामान खरिदमा अनिवार्य रूपमा विद्युतीय बोलपत्र ई-बिड हुनुपर्ने कानुनी व्यवस्था रहे पनि नियम मिचेर सो कम्पनीलाई ठेक्का दिलाइयो। 25 देखि 30 हजारका कम्प्युटरलाई 80 हजारसम्मको लागत साबित गराई सो समूहले 1 अर्बको काममा 3 अर्ब रुपियाँ सरकारबाट असुलेको कुरा सार्वजनिक रूपमा आएकै हो। सो सरकारी ठेक्का ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनलको नेतृत्वमा म्याक्स इन्टरनेसनल र नेपा हिमा ट्रेडलिङ जेबीले पाएको थियो। यति मात्र होइन, जनक शिक्षा सामग्रीको 47.5 करोडको कागज खरिदको ठेक्कामा न्यून गुणस्तरको कागज आपूर्ति गरेको भन्दै उजुरी परेपछि गुणस्तर तथा नापतोल विभागले प्रयोगशालामा परीक्षण गरेको थियो। विभागले कागज पूर्व शर्त अनुसारको नभएको प्रतिवेदन दिएको थियो, तर त्यति बेला समेत सरकारको संरक्षणमा यो समूह कारबाहीबाट बच्यो। यही समूहले प्रधानमन्त्री कार्यालयमा डिजिटल वार रुम टेन्डर रोकेर 7 करोडको ठेक्का पाएको थियो। देश नयाँ युगमा प्रवेश गरेको भन्ने सन्देश दिन प्रधानमन्त्रीले सबै मन्त्रीलाई म्याकबुक एप्पलको ल्यापटप दिलाएका थिए। त्यसको आपूर्ति पनि ओम्नी ग्रुपले नै गरेको थियो। बिना प्रतिस्पर्धा निर्वाचन आयोगको 25 करोडको प्रिन्टर खरिदको ठेक्का कुम्ल्याएको यही समूहले 5 रुपियाँमा छाप्नुपर्ने मतदाता परिचय पत्र 13 रुपियाँमा छापेर राज्यको सम्पत्तिको राम्रै दोहन गर्यो। यसरी सरकारी संरक्षणमा आफ्नो दुनो सजाएको ओम्नीले स्वास्थ्य सामग्री खरिदमा पनि सरकारलाई घुमाउन सफल भयो। यो ठेक्कामा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा बनाइएको उच्चस्तरीय समितिले स्वास्थ्य सामग्री खरिदको जिम्मा ओम्नीलाई दिँदा नै बदनियत रहेको सार्वजनिक लेखा समितिको प्रारम्भिक अध्ययनले ठहर गरेको छ। समितिको प्रारम्भिक प्रतिवेदन अनुसार ओम्नी समूहसँगको विवादास्पद सम्झौतामा स्वास्थ्य मन्त्री र उनका सल्लाहकारको पनि अनधिकृत संलग्नता देखिएको छ। तर न्यूनतम मानिएको कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाएको महिना दिनभन्दा बढी भइसके पनि सरकारकै उच्च अधिकारीहरूको दबावमा कालो सूचीमा राख्ने प्रक्रिया रोकिएको छ। किन त? यसको चाहिँ एउटा के छ अनुसन्धान गर्ने र अभियोजन गर्ने एउटा संवैधानिक भूमिका भनेको अख्तियारको हो। तर यसमा के हो भने अख्तियार चाहिँ एउटा राजनीतिक दबावमा परेर यो आफ्नो संवैधानिक भूमिकाबाट च्युत भएको देखिन्छ। त्यो संवैधानिक भूमिका निर्वाह गरेको देखिएन र वास्तवमा के छ भने यो क्लियर कट केस हो। भ्रष्टाचारको क्लियर कट केस हुँदै पनि यो घाम चाहिँ छर्लङ्ग छ। यो चाहिँ एकदमै यो सबैले चाहिँ के छ भने जान्न सक्ने गरी बुझ्न सक्ने गरी यसमा चाहिँ भ्रष्टाचार भएको छ, यसमा चाहिँ बदनियत देखाइएको छ, राज्यलाई गैर कानुनी रूपमा चाहिँ हानि पुर्याउने कोसिस भएको छ। यसको लागि त्यो ठेका र त्यो ठेका लिने मान्छे यो दुईटै जिम्मेवार छन्। त्यसमा यत्रो गम्भीर अपराध चाहिँ अदण्डित रहनु हुँदैन। ओम्नीको कर्तुत बाहिर आए पनि सरकार भने यसको संरक्षणमै लागि परेको छ। स्वयं प्रधानमन्त्रीले समेत जेठ 6 गते आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिने क्रममा यो समूहको नामै नसुनेको भन्दै गैर जिम्मेवार पुनर्जवाब दिए। अनियमितता भएको थाहा पाएपछि कारबाहीतर्फ अघि बढ्नुको साटो उनको यस्तो अभिव्यक्तिले ओम्नीलाई सरकारले नै अनियमितताको छुट दिएको भन्ने प्रश्न हुने जानकारहरू बताउँछन्। अघिल्लो दिन ठेक्का सम्झौता हुने अनि भोलिपल्ट सामग्री आउने अन्तर्राष्ट्रिय स्तरमै महामारीको रूपमा फैलिएको कोरोना नेपालमा पनि आउँछ भन्ने जान्दा जान्दै अन्तिम समयमा रातारात ठेक्का प्रक्रिया अघि बढाउनु तथा मन्त्रीका सल्लाहकार जस्तो अधिकार प्राप्त नभएको व्यक्ति ठेक्कामा संलग्न हुनुले नै यो पूर्व योजना अनुरूप र बदनियतपूर्वक गरिएको सम्झौता भएको पूर्व प्रशासकहरू बताउँछन्। त्यो ठेक्कापट्टा दिनको लागि कसको अधिकार हो त भन्दाखेरि त्यो बढीमा सचिवसम्मको अधिकार हुन्छ, नत्र विभागीय प्रमुखकै अधिकार हो। तर यहाँ के गरियो भने राजनीतिक नेतृत्वको चाहिँ दबावमा त्यसको छनौट गर्नको लागि मन्त्रीको सल्लाहकारलाई दिइयो, जबकि सल्लाहकार कुनै पनि कानुनले यस्तो काम गर्नको लागि कानुनी अधिकार चाहिँ प्राप्त हुँदैन। कानुनलाई मिचेर कानुनको धज्जी उडाएर आफ्नो स्वार्थ पूर्ति गर्नको लागि आफ्नो आकाङ्क्षा पूर्ति गरिदिने कम्पनीलाई चाहिँ जस्तो त्यो ओम्नी समूहलाई चाहिँ दिइयो। अन्तर्राष्ट्रिय बजारमा हुने वस्तु तथा सेवा खरिद गर्दा आर्थिक दायित्व पूरा गरिन्छ। पहिलो, अन्तर्राष्ट्रिय बजारमा कारोबार गर्दा बैंक ग्यारेन्टी चाहिन्छ, अर्थात् बैंकबाट प्रतिपत्र एलसी खोल्नुपर्छ। दोस्रो, विशेष परिस्थितिमा गरिने खरिदका लागि एलसी नखोलिकन पनि प्रक्रिया अघि बढाउन सकिने अधिकार सम्बन्धित निकाय विभागलाई हुन्छ, तर आर्थिक कारोबारको बैंकिङ प्रक्रिया चाहिँ मिलेको हुनुपर्छ।
ओम्नीले सामग्री खरिद गर्दा कुन कम्पनीलाई कुन बैङ्कबाट कति पैसा भुक्तानी गरियो त्यो देखिएको छैन। यसरी हरेक कोणबाट व्यापक अनियमितता देखिँदा समेत सरकार मौन बस्नुले नीतिगत भ्रष्टाचारलाई थप प्रशय दिइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। कोरोना महामारीका बीच धान रोपाईमा जुटेका सुदूरपश्चिमका किसान रासायनिक मल नपाउँदा समस्यामा परेका छन्। मल वितरणको जिम्मा पाएको कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङमा यतिखेर मलको मौजदात शून्य छ। प्रदेशमा रहेको 10,000 मेट्रिक टन युरिया र 6,000 टन मौजदात सकिएपछि अहिले गोदाम रित्तै भएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। लकडाउनका बीच रोपाई गरिरहेका सुदूरपश्चिमका किसानहरूले सहजै मल पाउन सकेका छैनन्। पहुँच हुने सहकारीले सहजै मल लगे पनि अधिकांश किसानले मल पाएका छैनन्। कतिपय सहकारीले लकडाउनको फाइदा उठाउँदै 4 गुणा बढी नाफा खाएर मल बेच्ने गरेको किसानको गुनासो छ। हाम्रो त अब यति थोरै छ, अब यति किनेरै खान्छौँ होइन। अब यति ठुल्ठुलो खेतहरू छन्, योमा त अब मलसल नपाइयो भनेपछि अप्ठ्यारै हुन्छ। मलसल पाइयो भने सबै चिज भयो भने, पानी भयो भने अब उनीहरूले बनायो भने हामीले पनि त खानलाई हुन्छ नि, उनीहरूकोबाट किनेर खान्छौँ हामी। सहकारीहरूले मल लग्छन् तर भित्रैभित्र कता दिन्छन् हामीलाई केही पनि थाहा हुँदैन। आफूले पाएको मल पनि हामी पाएका छैनौँ। अब यहाँ आउँदाखेरि आज भोलि भनेर भनिरहेछन्। देशमा जारी लकडाउनका कारण सहजै मल पाउन नसकिरहेको किसानहरू बताउँदै आएका छन्। मल नपाउँदा बिना मलमै खेती गर्नुपर्ने बाध्यता किसानको छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेड कैलालीका प्रमुख केशव प्रसाद पाण्डेले प्रदेशमा मलको अभाव भएको स्वीकार गरेका छन्। उनले प्रदेश र संघीय सरकारको कमजोरीका कारण यस्तो अवस्था आएको बताएका छन्। मल चाहिँ यहाँ नेपालमा नबन्ने भए हुनाले हामीले चाहिँ प्रत्येक वर्ष यो मल आपूर्तिको लागि चाहिँ विशेष योजना चाहिँ तयार गर्नुपर्छ। हामीले सधैँभरि के भनिरहेछौँ भने किसानहरूलाई चाहिँ एउटा किसान कार्ड चाहिँ बनाउनु पर्यो। कारण के भने हामीसँग अहिले पनि तथ्याङ्क के छैन भने कुन गाउँ विकास समिति गाउँपालिका अथवा नगरपालिकामा कति मल लाग्छ वडाहरूमा भन्ने अझसम्म तथ्याङ्क छैन। प्रदेशमा मल आपूर्ति गर्दै आएको कृषि सामग्री कम्पनी लिमिटेडले मलको अभाव नभएको दावी गर्दै आएको छ। सुदूरपश्चिममा DAP 7,050 मेट्रिक टन, युरिया 8,000 मेट्रिक टन र पोटास 275 मेट्रिक टन क्षमता रहेको कृषि सामग्री कम्पनी लिमिटेड धनगढीले जनाएको छ। लक्ष्य भन्दा केही बढी मल आए पनि 80% किसानले DAP मल पाइसकेको कृषि सामग्री कम्पनी लिमिटेड धनगढीका प्रमुख नवल सिंह बोगटीको दावी छ। युरिया मल हामीले 8,186 मेट्रिक टन यो वर्ष कैलाली जिल्लामा बिक्री वितरण गऱ्यौँ। त्यसै गरी DAP हामीले 5,650 मेट्रिक टन बिक्री गऱ्यौँ भने पोटास 158 मेट्रिक टन बिक्री गऱ्यौँ। अब अहिले हामीसँग DAP र युरिया स्टक छैन, पोटास मात्रै स्टक छ। अब DAP किसानहरूले धान रोप्नुभन्दा पहिले हाल्ने हुन्। मल अभाव लकडाउन पछिको समस्या मात्र होइन, सुदूरपश्चिमका किसानहरूले विगतका वर्षहरूमा पनि पर्याप्त मल पाउन सकेका थिएनन्। गत वर्षहरूमा सीमावर्ती बजार भारतबाट केही मल ल्याएर रोपाई गरेका किसानहरूलाई लकडाउनले यस वर्ष थप समस्यामा पारेको हो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कर्णाली प्रदेशमा पछिल्लो समय कोरोना संक्रमणको दर उच्च बनेको छ। क्वारेन्टाइनमा मात्र सीमित कोरोना संक्रमण अहिले समुदाय स्तरमा पुग्न थालेपछि कोरोना रोकथाममा पहिलो पंक्तिमा खटिएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मी समेत संक्रमित भएका छन्, जसका कारण अस्पतालहरूले आकस्मिक बाहेकका सेवा बन्द गरेका छन्। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। कर्णाली प्रदेशका विभिन्न अस्पतालका चिकित्सकमा कोरोना संक्रमण देखिएपछि अस्पतालहरूले सेवा बन्द गरेका छन्। स्वास्थ्यकर्मीमा संक्रमण पुष्टि भएपछि सुर्खेतको प्रदेश अस्पताल जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिक्षण अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द गरिएको हो। उता सल्यानको जिल्ला अस्पताल अनिश्चितकालका लागि सिल गरिएको छ। प्रदेश अस्पताल सुर्खेतका 2 जना चिकित्सक सहित 9 जना स्वास्थ्यकर्मी संक्रमित भएका छन्। जुम्लाको शिक्षण अस्पतालमा कार्यरत 1 जना चिकित्सक सहित 5 जना स्वास्थ्यकर्मी संक्रमित भएका छन्। संक्रमित देखिएका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई आइसोलेसनमा राखिएको छ। समुदाय स्तरमा संक्रमण फैलन नदिन कन्ट्र्याक्ट ट्रेसिङ गरेर अन्य स्वास्थ्यकर्मी तथा कर्मचारीको
PCR परीक्षणका लागि अस्पतालका सेवाहरू बन्द गरिएका हुन्। सम्भावित संक्रमित व्यक्तिहरूले सूचना लुकाउँदा चिकित्सक तथा स्वास्थ्य कर्मीमा संक्रमण फैलिएको प्रदेश अस्पताल सुर्खेतका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर डम्बर खड्काको भनाइ छ। जे जसो भयो अहिले भयो, अब आइन्दा चाहिँ सबैले ढाकछोप नगरेर प्रष्ट रूपमा आफूहरू चाहिँ आइसोलेटेड भएर बस्दिने, कमसेकम 2 हप्तासम्म स्वास्थ्य संस्थामा आउँदा पनि आफ्ना कुराहरू चाहिँ प्रष्ट भनिदिने, त्यो गरिदियो भने हामीलाई काम गर्नु पनि सहजै हुन्थ्यो र हाम्रो चाहिँ आर्थिक स्रोतले पनि अलिक आउँथ्यो। अहिले समुदायबाट आएका बिरामीमा कोरोना देखिन थालेपछि चिकित्सक तथा स्वास्थ्य कर्मीमा चुनौती थपिएको छ। PCR रिपोर्ट नआउँदै जेठ तेस्रो साता क्वारेन्टाइनबाट 3 देखि 5 दिनसम्म घरमा बसेका दैलेखको नारायण नगरपालिकाका 87 जना व्यक्तिमा कोरोना देखिएको थियो। क्वारेन्टाइनमा सीमित कोरोना संक्रमण अहिले समुदाय स्तरमा पुगिसकेको चिकित्सकको भनाइ छ। तथ्याङ्क हेर्नुभयो भने चाहिँ सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायत ब्याङ्कमा काम गर्ने ब्याङ्कर्सहरूलाई पनि कोरोना भाइरस कोभिड-19 संक्रमण भइसकेको देखिसकेको छ। यो सबै स्थिति यो एक ठाउँ मात्र होइन, सुर्खेत लगायत अन्य जिल्ला जुम्ला स्थित सबै ठाउँको डाटाहरू हेर्दाखेरि चाहिँ अब समुदाय स्तरमा भित्रभित्र कोरोना फैलिसकेको छ भन्ने हो। प्रदेशका विभिन्न अस्पतालबाट 934 जना डिस्चार्ज भएका मध्ये कतिपय PCR रिपोर्ट नै नआई लक्षणमुक्त भएपछि घर गएका हुन्। एकातिर कोरोना संक्रमितहरू सिधै घरमा जानु, अर्कातिर समुदायका शङ्कास्पद व्यक्तिको परीक्षणमा ढिलाइ हुनुले कर्णाली प्रदेशमा जटिल अवस्था आइसकेको छ। त्यसैले अब कोरोना रोकथाम तथा नियन्त्रणका लागि सम्बन्धित पक्षसँगै नागरिक समेत सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। एक पिन्ट रगतको अभावले मानिसको जीवन पनि जान सक्छ। ग्रामीण क्षेत्रबाट आएकाहरूलाई रगत पाउने ठाउँ र विधि थाहा नहुँदा केही समय अघि नेपालगञ्जमा यस्तै दुःखद घटना घटेपछि युवाहरू जागरुक बनेका छन्। रगत मौजदात व्यवस्थापनका लागि रक्त सञ्चार केन्द्र नेपालगञ्जले सट्टा रगत दिनै पर्ने व्यवस्था गर्दा त्यस्तो दुर्घटना भएको भन्दै अहिले युवाहरूले रक्तदान अभियान नै चलाएका छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँके जिल्लाको नेपालगञ्ज पश्चिम नेपालको व्यापारिक केन्द्रका साथै औषधि उपचारका लागि पनि महत्त्वपूर्ण गन्तव्य हो। नेपालगञ्जमा प्रदेश नम्बर 5 सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट हजारौं मानिस औषधि उपचारका लागि आउने गरेका छन्। त्यसरी आउनेहरू रगत अभावका समयमा पर्याप्त जानकारी नहुँदा समस्यामा पर्ने गरेका छन्। कतिपय अवस्थामा बिरामीको रगत अभावकै कारण मृत्यु समेत हुने गरेको छ। केही समय अघि एकजनाको रगत अभावकै कारण मृत्यु भएपछि नेपालगञ्ज उपमहानगरपालिकाको 22 नम्बर ओडाले रक्तदान कार्यक्रम नै गरेको छ। नगरको ग्रामीण भेगमा पर्ने यस ओडामा धेरै मात्रामा विपन्न परिवारहरूको बसोबास रहेको छ। ओडामा रगत सङ्कलन गरे बापत अबका दिनहरूमा ओडावासीहरूले रगतको आवश्यकता पर्दा रगत ब्याङ्कमा बुझाउन पर्ने दस्तुर समेत बुझाउन नपर्ने गरी रक्तदान अभियान थालिएको जनप्रतिनिधिको भनाइ छ। हामीले वृहत रक्तदान कार्यक्रम गर्ने भनेर बजेट छुट्याएका थियौँ र यो जस्तै गर्भवती महिलाहरूलाई अनि बिरामी परेको रक्तको आवश्यकता पर्छ, त्यस कारणले रक्तदान कार्यक्रम राख्नुपर्छ र लाग्ने शुल्कहरू जुन यो ब्लड ब्याङ्कबाट लाग्छ 1100 रुपियाँ जति पर्छ, त्यो 1100 रुपियाँ वटा कार्यालयले सिफारिसको आधारमा दिने गरेको छ, निर्णय छ र रेड क्रस सोसाइटीबाट सम्झौता पनि भएको छ। नेपाल रेड क्रस सोसाइटी पुरैनी उपशाखाको सहकार्य तथा वडा नम्बर 22 पुरैनीको आयोजनामा 60 जना युवाहरूले रक्तदान गरेका छन्। रगतको अभावमा कसैलाई पनि मृत्युवरण गर्न नपरोस् भन्ने भावनाले रक्तदान गरेको स्थानीय रक्तदाताहरूको भनाइ छ। हामीमा त अब अलरेडी छ नि त, जति अब हामीलाई पुगेको छ, अब कसैलाई त्यसै नै निड होला नि त्यो ब्लडको, त्यसैले गर्दाखेरि आज यो ब्लड डोनेट गरेन। हाम्रो कसैले एक थोपा ब्लडले गर्दा कसैको ज्यान बच्छ भने अफकोर्स हामी दिन रेडी भएका हौँ, त्यसैले यहाँ आएको हो। ब्लड अरूको पनि हेल्थको लागि हामीले दिने गर्छौँ। क्षेत्रीय रक्त सञ्चार केन्द्र बाँकेले नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकाबाट रगत सङ्कलन गरिरहेको क्षेत्रीय रक्त सञ्चार केन्द्रले जनाएको छ। केन्द्रले लकडाउनको अवधिमा पनि बाँकेमा रगत अभाव हुन नदिएको बताएको छ। लकडाउन पूर्व 50 पिन्टसम्म रगत वितरण गरेको केन्द्रले लकडाउनको अवधिमा 30 पिन्टसम्म रगत वितरण गरेको बताउँछ। अरू बेला अगाडिको स्थितिमा हामीले 50औं दिनको 50 पोइन्ट जति हामीले सप्लाई गर्थ्यौँ। कोहलपुरमा पनि हाम्रो ब्लड ब्याङ्क युनिट छ, सब युनिट छ। नेपालगञ्जमा
रक्त सञ्चार केन्द्र र उहाँ चाहिँ सब युनिट छ। 2 ठाउँबाट हामीले चाहिँ ब्लड सप्लाई गर्छौँ, मध्यपश्चिम र सुदूरपश्चिमको बिरामीहरूलाई। अहिले लकडाउनको स्थितिमा चाहिँ 30-35 वटासम्म ब्लड सप्लाई भएको छ। जिल्लामा रगत अभाव हुन नदिनका लागि युवाहरू क्रियाशील भएर लागेका छन्। जिल्लालाई रगत अभाव हुन नदिन युवाहरूले देखाएको क्रियाशीलताले स्याबासी मात्रै पाएको छैन, अन्यत्रका लागि उदाहरणीय समेत बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। कोरोना भाइरस भगाउने जन्तर भाइरस रिमुभिङ कार्ड वितरण गर्ने बियोन्ड द वाल ट्रेडिङ प्रणालीले कोरोना जन्तरको आयात आफूले नगरेको स्पष्टीकरण दिएको छ। कम्पनीका सञ्चालक विप्लव केसीले आफ्नो नाम जोडिएर आयात गरिएको हल्ला बजारमा आएको तर आफ्नो कम्पनीले बिक्री वितरणका लागि मार्केटिङ मात्रै गरेको बताउनुभयो। उहाँले कुनै अर्को फर्मले आयात गरेको सामानलाई आफूले बिक्री वितरण गरेको बताउनुभयो। उहाँले कार्डले मानव स्वास्थ्यमा कस्तो असर पार्छ भन्ने विषयमा आफूलाई कुनै थाहा नभएको र आयातित वस्तु सर्टिफाइड हो कि होइन भन्ने हेरेर मात्रै बिक्री वितरण गरिएको बताउनुभयो। जन्तरले कोरोना भगाउने नभई सेनिटाइजरले हात सफा गरे जस्तै हावालाई नै सेनिटाइज गर्ने काम गर्ने रहेको केसीले बताउनुभयो। उहाँले देश बाहिरको बजारमा चलन चल्तीमा आएको वस्तुलाई नेपालीहरूको पहुँचमा समेत होस् भन्ने उद्देश्यले मार्केटिङ गरिएको बताउनुभयो। आयात भइसकेको वस्तु सर्टिफाइड छ भने वितरण गर्न पाइन्छ भन्ने भएर नै बजारमा ल्याइएको उहाँले बताउनुभयो। उक्त कार्डमा क्लोरिन डाइअक्साइड, जियोलाइट, ग्यास स्टेन्ट रिलिज्ड लगायतका केमिकलहरू प्रयोग भएको उहाँले बताउनु भएको छ। पर्साको वीरगञ्जमा रहेको नारायणी अस्थायी कोभिड अस्पतालबाट 21 जना कोरोना मुक्त भएर घर फर्किएका छन्। आइतबार कोरोना संक्रमण मुक्त 3 महिला र 18 पुरुष गरी 21 जना घर फर्किएको अस्पतालले जनाएको छ। उनीहरूलाई अस्पतालका चिकित्सक तथा उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूले विदाई गरेका छन्। संक्रमण मुक्त भएर घर फर्किनेमा पर्साको विन्ध्यवासिनी गाउँपालिका 10, पोखरिया नगरपालिकाको 5 जना, पटेवा सुगौली गाउँपालिकाका 2 जना, धुवनी जिरा भवानी सुखवा प्रसौनी गाउँपालिका र पर्सागढी नगरपालिकाका 1-1 जना रहेका छन्। निरन्तरको वर्षासँगै सप्तरी र सुनसरीको सीमामा पर्ने सप्तकोशी नदीमा पानीको बहाव बढ्न सुरु भएको छ। आइतबार दिउँसोसम्म सप्तकोशी नदीमा पानीको बहाव 1,46,940 क्युसेक प्रति सेकेन्ड रेकर्ड भएको छ। पानीको बहाव बढेसँगै कोशी ब्यारेजका 56 ढोकामध्ये 22वटा ढोका खुल्ला गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी तिलक भारतीले जानकारी दिनुभएको छ। अहिलेसम्म सप्तकोशी नदीमा पानीको बहाव बढिरहे पनि कुनै खतरा भने नरहेको उहाँले बताउनुभयो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,01,900 नाग्यो। 1,01,19,000 भन्दा बढी संक्रमित। र बुन्डेसलीगको उपाधि बायर्न म्युनिखले जित्यो। गए राति भएको खेलमा वोल्फ्सबर्ग 4-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। रुकुम पश्चिमको 8-20 कोट नगरपालिकाले टर्कीबाट खरिद गरेर किसानलाई वितरण गरेको ओखरका बिरुवा किसानको पाखोबारीमा फस्टाउन थालेका छन्। नगरपालिकाको अनुदानमा प्राप्त भएका विभिन्न जातिका ओखरका बिरुवा यतिबेला किसानको पाखो जमिनमा हरियो भएका हुन्। रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। रुकुम पश्चिमको 8-20 कोट नगरपालिकाले अनुदानमा वितरण गरेको ओखरका बिरुवाले नगरपालिका भित्रका बाँझो जमिन भरिभराव देखिएको छ। किसानको माग अनुरूप नगरपालिकाले टर्कीबाट 44,000 ओखरका बिरुवाहरू खरिद गरेर किसानलाई वितरण गरेपछि नगरभित्रको बाँझो जमिन ओखरका बिरुवाले भरिभराव भएको हो। टर्कीबाट ल्याइएका च्याटलर, फर्लर लगायतका अन्य जातका ओखरका बिर्नाहरू फस्टाउन थालेपछि किसानहरू हौसिएका छन्। हावापानी भौगोलिक भूबनावट अनुसार परीक्षण गरेरै अहिले सुरु गरेको यो ओखर खेती उपयुक्त लागिरहेको छ। नगरपालिकाले 3 महिना अघि टर्कीबाट ओखरका बिरुवा खरिद गरेर यहाँका विभिन्न ओडाका किसानलाई वितरण गरेको थियो। टर्कीबाट ल्याइएका ओखरका बिरुवाहरू नगरपालिकासम्म आइपुग्दा प्रति गोटा 370 रुपैयाँ खर्च भएको नगर प्रमुख गोर्खबहादुर केसीको भनाइ छ।
नगर प्रमुख केसीका अनुसार किसानबाट प्रति बिरुवा 50 रुपैयाँ उठाएर बाँकी रकम नगरपालिकाले खर्च गरेको हो। बिरुवा चाहिँ अब हामीले 370 रुपियाँमा चाहिँ नगरपालिकासम्म आइपुगेको छ र किसानहरूले चाहिँ यो एउटा बिरुवाको लागि 50 रुपियाँ मात्र उठाउनु परेको छ र बाँकी चाहिँ नगरपालिकाले अनुदान गरेको छ र यो चाहिँ हामीले 44,000 बिरुवामध्ये अब तपाईँले देखिसक्नुभयो बिरुवाहरू र कमसेकम हाम्रो चाहिँ 35 देखि 40,000 को बिचमा बिरुवाहरू चाहिँ हुर्किरहेको छ। यसपटक नगरपालिका भित्रका किसानले 64,000 ओखरका बिरुवा माग गरेका थिए, तर लकडाउनका कारण 44,000 ओखरका बिरुवा मात्रै खरिद गर्न सम्भव भएको नगरपालिकाले जनाएको छ। यहाँको नगरपालिकाले बाँझो जमिनको सदुपयोग गर्न र किसानको आम्दानी वृद्धिका लागि आगामी वर्ष 1 लाख रोपनी जग्गामा 10 लाख ओखरका बिरुवा लगाउने लक्ष्य लिएको छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नयाँ नक्सा सार्वजनिक गर्दा भारतले प्रधानमन्त्रीबाट हटाउन खोजेको ओलीको आरोप। नेपालको राष्ट्रियता कमजोर नभएको भन्दै प्रधानमन्त्रीले भने राष्ट्रियतालाई कमजोर नठान्नु। आज एकै दिन 463 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 12,772 पुग्यो। 3,013 जना निको भएर घर फर्किए। नेपालमा सलहको जोखिम 1 महिनासम्म रहन सक्ने अनुमान। नेपालमा आएको सलहको झुण्ड सानो भएकाले आत्तिन पर्ने अवस्था नरहेको विज्ञहरूको भनाइ। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितताको आरोप लागेको ओम्नी समूहलाई सरकारकै संरक्षण। ओम्नी विरुद्धको कारबाहीमा सरकारी गतिविधि सुस्त। र कोरोनाको कहरले गाउँ फर्किएका युवा व्यवसायी पशुपालन र खेती गर्दै सुदूरपश्चिममा मलको अभाव, गाउँमै रोजगारी खोज्दै स्थानीय। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।